डिबीको रिजल्ट चाहिँ आज मे 4 पब्लिक हुँदैछ र नेपाली समय अनुसार बेलुकाको 9:45 चाहिँ डिबीको रिजल्ट चाहिँ पब्लिक हुँदैछ र कसरी चेक गर्न सकिन्छ भन्ने कुरा म तपाईहरुलाई सिकाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। तर यसको लागि चाहिँ तपाईहरुले सर्वप्रथम कुनै पनि एउटा ब्राउजरलाई चाहिँ तपाईहरुले ओपन गर्नु होला र ओपन गर्नुभयो भने तपाईहरु सर्च बारमा गएर तपाईहरुले डिबी लेखेर सर्च गर्नु होला। त डिबी लेखेर सर्च गर्नुभयो भने तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ नि फर्स्टको वेबसाइट देख्न सक्नुहुन्छ नि यहाँनिर चाहिँ इलेक्ट्रिक ड्राइभिट भिसा भनेर चाहिँ देख्न सक्नुहुन्छ नि यहाँनिर यो फर्स्टको वेबसाइटलाई चाहिँ तपाईँहरूले टच गर्नुलाई त यसमा टच गर्नुभयो भने तपाईँहरू चाहिँ यस्तो खालको इन्टरफेसमा चाहिँ पुग्न सक्नुहुन्छ भने यहाँनिर देख्न सक्नुहुन्छ नि यहाँनिर इलेक्ट्रिक ड्राइभिट भिसा प्रोग्राम भन्ने देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरूले अलिकति माथि सार्दै जानुहोला। माथि सार्दै जानुभयो भने तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ नि यहाँनिर तपाईँहरूले यहाँनिर चेक स्टार्टअपको अप्सन चाहिँ देख्न सक्नुहुन्छ नि यसमा चाहिँ क्लिक गरिदिनुलाई त यसमा क्लिक गर्नुभयो भने तपाईँहरू चाहिँ अर्को पेजमा चाहिँ पुग्न सक्नुहुन्छ है त। र यसरी अर्को पेजमा पुग्नुभयो भने तपाईँहरू यहाँनिर देख्न सक्नुहुन्छ नि यहाँनिर कन्टिन्यूको अप्सन चाहिँ देख्न सक्नुहुन्छ यसमा चाहिँ क्लिक गरिदिनुलाई त यसमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँहरू फेरि अर्को पेजमा चाहिँ पुग्न सक्नुहुन्छ है त साथीहरू। र यति गरिसकेपछि यहाँनिर फर्स्टमा चाहिँ तपाईँहरूले आफ्नो कन्फर्मेसन नम्बर राख्नु होला। यहाँनिर चाहिँ तपाईँहरूले जुन डिबीको फर्म एप्लाई गर्दाखेरि तपाईँहरूले प्राप्त गर्नुभएको कन्फर्मेसन नम्बर राख्नु पर्ने हुन्छ। त्यसपछि तपाईँले यहाँनिर लास्ट फ्यामिली नेम भनेको छ नि यहाँनिर चाहिँ आफ्नो फ्यामिलीको लास्ट नेम राख्नु होला। त्यसपछि तपाईँले यहाँनिर तलपट्टि चाहिँ आफ्नो डेट अफ बर्थ राख्नु होला साथीहरू। यहाँनिर चाहिँ तपाईँले जुन डिबीमा फर्म भर्दाखेरि चाहिँ राखेको डेट अफ बर्थ राख्नु होला। त्यसपछि तपाईँले तलपट्टि यहाँनिर एउटा देख्न सक्नुहुन्छ नि क्याप्चर देख्न सक्नुहुन्छ नि यो क्याप्चर चाहिँ तपाईँले यहाँनिर जस्ताको टस्टै राख्नु पर्यो भने साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ नि। तपाईँले यहाँनिर यो क्याप्चरलाई बुझ्नु भएन भने यहाँनिर तपाईँहरूले यहाँनिर यो माइकको जस्तो आइकन छ नि यसमा क्लिक गरेर तपाईँहरूले भोइसबाट सुन्न पनि सक्नुहुन्छ र तपाईँहरूले अर्को चेन्ज गर्नको लागि चाहिँ यो माथिपट्टिकोमा क्लिक गर्नुभयो भने चेन्ज पनि हुन्छ। त्यसपछि यहाँनिर चाहिँ राख्नुहोला र सम्पूर्ण कुरो राखेर तपाईँहरूले यहाँनिर सबमिटको अप्सन चाहिँ क्लिक गर्नु होला है त। मसँग अहिले कुनै पनि कन्फर्मेसन नम्बर छैन त्यसैले गर्दा म जस्ट तपाईँहरूलाई बताएको मात्र छु। तपाईँले यो सम्पूर्ण कुरो राखेर यहाँनिर सबमिटको अप्सनमा चाहिँ क्लिक गर्नुभयो भने चाहिँ तपाईँहरूको डिबी परेको नपरेको यहाँबाट तपाईँहरूले सजिलैसँग पत्ता लगाउन सक्नुहुन्छ है त।